दर्शक हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 मा रहेको हाडीगाउँ विशाल नगर मा रहेको यो गोरखनाथ मन्दिर परिसर मा छौं र आज यहाँ जुन किसिमको अतिक्रमण भइसकेपछि स्थानीय जनताहरु जागरूक भएर यहाँ आउनु भएको छ उहाँले आवाज उठाउनु भएको छ स्थानीय जनप्रतिनिधि जुन मन्दिरको जिम्मेवार बागमती प्रदेशमा नारायण सिलवाल जो बान्ने सांसद हुनुहुन्छ उहाँले सांसद विकास कोषको पैसा पनि यहाँ खर्च गरेर मन्दिरको जिम्मेवार भएको छ तर सँगै रहेका एक केसी थरका मान्छेले जसरी उनले अतिक्रमण गरेका छन् दर्शकबिन हामी यो भाग देखाइरहेका छौँ र यहाँले देख्न सक्नुहुन्छ जग्गाका भागहरू पनि यसरी यतातत रूपमा देखिएको छ दर्शकबिन हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को यो मन्दिर परिसरमा छौँ र यहाँबाट तपाईँहरूलाई यी अवगत गराउने प्रयास गरिएका छौँ हामीले आज विशेष रिपोर्ट तयार गरेका छौँ दर्शकबिन यतिखेर सृजना वाग्लेजी पनि मैले देखिरहेको छु सृजनाजी स्वागत छ यहाँलाई जसरी यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाडीगाउँ विशाल नगरमा रहेको यो गोरखनाथ मन्दिर परिसर जसरी अतिक्रमण भइरहेको छ पहिलेको जग्गा त चारतिरबाट तान्दा तान्दा लुस्दा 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 अब त बचेको जग्गामा पनि एउटा व्यक्तिले ठुलै महलको हिसाबले गेट बनाएको देखियो होइन कसरी लिनुहुन्छ एकदम दुःखको कुरा हो यो होइन पछिल्लो समयमा हाम्रो नेपालको संविधानले नै कुनै एउटा धार्मिक प्रयोजनको लागि भनेर छुट्याइएको जग्गामा अर्को चाहिँ प्रयोजनको लागि प्रयोग गर्न पाइँदैन भनेर व्यवस्थै गरेको छ यो त संविधान विरोधी काम पनि भयो पछिल्लो समयमा कस्तो भइरहेछ भने हाम्रो धार्मिक क्षेत्रलाई नै प्रहार गरेर धार्मिक क्षेत्रको लागि छुट्याइएको जग्गाहरूमाथि अतिक्रमण गर्ने काम एकदमै व्यापक बढिरहेछ यो एकदम निन्दनीय काम हो जसले यो काम गर्नुभएको छ यो गुठीको जग्गा विशेष गरी हाम्रो यो गोरखनाथ भन्ने बित्तिकै त हामीले त एक किसिमको एउटा चाहिँ यो इतिहास छ नि त यो इतिहास मेट्नलाई जो कि जो लाग्नु भएको छ उहाँहरू सचिनुपर्छ र हामी यही खबरदारी गर्न आज यहाँ गोरखनाथ मन्दिर भनेपछि त्यो बन्द त्यो जसरी बाटो खोलिएको छ त्यो बन्द गराउनुहुन्छ एकदमै बन्द हुनुपर्छ किनभने यो त हाम्रो आस्थाको केन्द्र हो नि त होइन भोलि म रहला नरहला होइन तर भोलि त यो माथि आस्था राख्ने मान्छेहरू त हुनुहुन्छ नि त त्यसको लागि पनि हामीले धार्मिक क्षेत्रको जगेर्ना गरेर राख्नुपर्छ तसर्थ यो गोरखनाथको मन्दिरमा को जग्गा जसले अतिक्रमण गरेर घर बनाउनु भएको छ बाटो लानु भएको छ त्यहाँबाट उहाँले सचिनुपर्छ उहाँले त्यो छोड्नुपर्छ हस् धन्यवाद यो समाज स्थानीय सारा कुरा म यो दम्भ कहाँबाट आयो उहाँसँग केही न केही सपोर्ट हुन सक्छ जस्तो लाग्छ हामीलाई यदि हो भने छानबिन चाँडो होस् फेरि यसलाई ढिलो नगरौँ यो यो प्रक्रियामा हामी देशैभरि यो सम्बन्धी जग्गा सम्बन्धी लडाइँमा लडिरहेको मान्छे हामी होइन अब उहाँहरू बुझेको भएको हुनाले यसको जानकारी गरिदिइहालौँ यही कालो पुलको यो त सबै सार्वजनिकै भयो कुन किता हो कति हो भन्ने कुरो चर्च भनेर कसैले के गर्न सकेको छैन क्या यो के हो भने नि हामी शाखाकारले काठमाडौँ एउटा शाखामा कार्यरत छौँ गुठी संस्थान प्रधान कार्यालय छुट्टै अफिस छ उसले दिएको भए गुठी संस्थानको सञ्चालक समिति छ हाम्रो प्रशासक हुन्छ विभिन्न शाखाहरू हुन्छ उहाँहरूले दिनु भएको पनि हुनसक्छ होइन शाखाले दिएको कुरा उहाँहरूले आफै दिनु पाउनुहुन्छ कि यो समितिको मान्छे पनि इन्भल्भ हुनुपर्छ होला त्यो नियम के छ के छ त्यो नाममा दिएपछि सम्बन्धित सम्बन्धित मन्थ चलन छ कि अनि यहाँ यो व्यवस्थापन समितिको यहाँ पनि त पदाधिकारी हुन्छ उनीहरूलाई जानकारी हुन्छ यही कुरो मैले जवाफ दिइसकेँ यो पछिल्लो समयमा महन्तज्यू त्यसपछि यो व्यवस्थापन समिति आइसकेपछि यो खालको निर्णय भएको छैन त्यो पुरानै धेरै पहिला निर्णय भएको हो पुरानो हो भने रहेनछ भन्ने कुरो प्रश्न भयो मलाई थाहा छैन मैले जानकारी छैन भने मैले थाहा पाएको कुरा होइन तपाईँले जुन यो फर्केपुर सार्वजनिक जग्गा सुरु गऱ्यो होइन त्यो सार्वजनिक जग्गा संरक्षणको समितिको सचिव हामीले कति दुःख गरेँ त्यहाँ मुद्दा पऱ्यो होइन आउनुको सरकारी नाम आयो नि कसैले नराम्रो काम गरेर होइन कसैले पिकनिक झुकाएर होइन गरेको रहेछ नि त सत्यको दिन आउँदो रहेछ नि त त्यसो हामी दमन पनि आवश्यक छैन होइन छैन होइन अहिले मैले सुन्नमा आएको के छु भन्दाखेरि उहाँहरूले काठमाडौँ जिल्ला होइन कि केन्द्रमै भुटी संस्था केन्द्र कार्यालयसँग केही सम्बन्ध गरेर बाटो प्रयोग गरेर सुन्नमा आएको हो त्यो डकुमेन्ट्स मैले हेर्न पाएको छैन तर अहिले तत्काल अहिले पछिल्लो समयमा अहिले आएर होइन केन्द्रमै भए पनि जहाँ भयो भने उहाँले खोज्नु खोज्छु भन्नुभएको छ त्यो खोजिसकेपछि होइन त्यो खोजिसकेपछि अब त्यो भुटीको भोग चलनमा ल्याउनलाई हामीले के गर्नुपर्ने आदरणीय दर्शकहरू यतिखेर हाम्रो बिचमा हुनुहुन्छ गोरखनाथ मन्दिर विशाल नगरका संरक्षण समितिका अध्यक्ष स्थानीय जनप्रतिनिधिका रूपमा परिचित रहनुभएका वीरेन्द्र प्रजापतिजी स्वागत छ नमस्कार आराम हुनुहुन्छ जस्तो यहाँको संरक्षणमा अहिले विकास निर्माण भइरहेको छ मन्दिरको संरक्षण भइरहेको छ बागमती प्रदेशका प्रदेश सभासद मान्य नारायण सिलवालजीको पहलमा जुन रकम निकासा भएको भन्ने कुरा पनि छ होइन उहाँकै सांसद विकास कोषको पैसा खर्च भएको छ
वीरेन्द्रजी जसरी यो अहिले संरक्षण गरिरहँदा चाहिँ तपाईँ स्थानीय पनि हुनुहुन्छ, हिजो जनप्रतिनिधि पनि हुनुहुन्थ्यो होइन, त्यो यो अहिले छेउबाट जुन केसीजीले कम्पाउन्डमा ठुलो गेट हालेर मन्दिरको जग्गा अतिक्रमण भइरहेको छ होइन, तपाईँले विरोध जनाइरहनु भएको छ, यसलाई कसरी लिनुभएको छ? अब यसो हो, यो मन्दिरको जग्गा चाहिँ अब संरक्षण गर्ने संरक्षण गर्नुपर्ने हाम्रो स्थानीयको हिसाबमा हाम्रो दायित्व पनि हो, हजुर, तब हामी सबैको हो होइन। अहिले पनि नेपाल सरकारको नीतिमै होइन, नीति कार्ययोजना के छ भन्दाखेरि सार्वजनिक होइन गुठीहरूको जग्गा होइन चाहिँ संरक्षण गर्नुपर्ने भन्ने छ होइन। अहिले यहाँ जुन छ नि अहिले बाटोको विषयमा कुरा भइरहेछ होइन, यहाँ स्थानीयको स्थानीयहरूको पनि स्थानीयवासीहरूले पनि कस्तो भने गुठीलाई चाहिँ होइन गुठीलाई चाहिँ के अरे क्षति हुने गरी अथवा गुठीको जग्गा चाहिँ कुनै व्यक्ति विशेषले चाहिँ मास्नु हुँदैन भन्ने कुरा आइरहेछ, त्यसको कुरा हामी गरिरहेको छौँ। गुठी संस्थामा पनि यो कुरा हामीले राखिसकेका छौँ। हामी के गर्छौँ भन्दाखेरि यो व्यक्तिको जग्गा पनि हामीलाई 1 इन्ची कसैको चाहिँदैन, कसैलाई यो गुठीलाई पनि चाहिँ गुठीको जग्गा पनि हामी 1 इन्ची होइन कुनै व्यक्ति विशेषलाई मिच्न हामी दिँदैनौँ। यो कुरा हामी स्थानीय निकाय स्थानीय तहमा पनि राखिसकेका छौँ, प्रदेशमा पनि हाम्रो कुरा भइरहेको छ, अहिले प्रदेशै सभाको मान्य होइन सिफारिस भनाइ चाहिँ के छ, स्थानीय तहको भनाइ पनि त्यही छ। अहिले यो व्यक्ति स्थानीय तह त उसको त संरक्षण गर्ने नीति नै छ होइन, उसले संरक्षण गर्छु भनिरहेछ, त्यो बिचमा हाम्रो कुरा पो भइरहेछ अहिले। जस्तो वडा अध्यक्ष रमेश डङ्गोलजीसँग अहिले पनि सम्पर्क भयो होइन, रमेशजी भन्नुहुन्छ म पनि यसमा सजग छु भन्ने कुरा चाहिँ आयो। जस्तो तपाईँ पनि स्थानीय जनप्रतिनिधि हुनुहुन्थ्यो होइन, योभन्दा अगाडिको कार्यकालमा त तपाईँ नै हुनुहुन्थ्यो जनप्रतिनिधि, त्यो बेला निर्माण भएको थियो कि यो पछि के बेलामा निर्माण भयो? यो चाहिँ मैले थापासँग चाहिँ यो जुन जनप्रतिनिधि 59 सालपछि होइन जनप्रतिनिधि नभइसकेपछि चाहिँ निर्माण भएको हजुर हजुर देख्छु मैले होइन, त्योभन्दा अगाडि होइन पछि चाहिँ निर्माण भन्नाले बाटोको हिसाबले उहाँले प्रयोग गरिरहेको छ, त्यहाँ त एउटै ठुलै संरचना बनाउनु खोजेको हो उहाँले पहिला, त्यो चाहिँ स्थानीयवासीले विरोध गरिसकेपछि नै संरचना बनाउनु सक्नु भएन उहाँले, अथवा संरचना बनाएन, अब स्थानीयवासीले बनाउनु नदिनु भए त्यो बनाउनु कुरो भएन, अहिले चाहिँ बाटोको रूपमा उहाँले गुठीको जग्गा प्रयोग गरिरहेको छ। भनेपछि त्यो बन्द गराउनुहुन्छ तपाईँहरू, त्यो बाटो बन्द गर्नुपर्छ। हस्, समय दिनुभयो, धन्यवाद। दर्शकबिन यतिखेर हुनुहुन्छ राष्ट्रगुरु योगी नरेन्द्रनाथका उत्तराधिकारी, यतिखेर गोरखनाथका पीठाधीश्वरकै हुनुहुन्छ यतिखेर हामीसँग शिरीष नाथज्यू, स्वागत छ महाराज। धन्यवाद महाराज श्री, आज हजुर आफै यहाँ पाल्नु भएको छ होइन, यो गोरखनाथको मन्दिरको जग्गा अतिक्रमण भयो भनेर यहाँ धेरै आवाज उठे, आज स्थानीय युवाहरू जाग्नु भएको छ, अरू सङ्घ संस्थाहरू पनि आएका छन्, कसरी लिनुभएको छ महाराज श्री? अवश्यमेव कुनै पनि धर्मस्थल लाइक हामी सबैले संरक्षण गर्ने हो, त्यसको अतिक्रमण गर्नु हुँदैन र त्यसलाई यस्तो आफ्नो मनमुखी काम चाहिँ गर्नु हुँदैन, त्यसको संरक्षण सम्वर्धन गर्नुपर्छ र समाजको लागि जे काम गर्नको लागि यो राखिएको जो डाटाले राखेको त्यो डाटाको अनुसार र मतलब हाम्रो सामाजिक कामको लागि राखेको यो धार्मिक स्थललाई कसैले पनि अतिक्रमण गर्न मिल्दैन। जसरी यो चाहिँ भीम शमशेरले राष्ट्रगुरु योगी नरेन्द्रनाथको उहाँको जिम्मामा रहेर यो उहाँले गुठी राखिदिनु भयो नाथ सम्पदालाई होइन, तर आज त यो नाथ सम्पदायको गुठीलाई नजिकमा महल बनाए भनेर यसको अतिक्रमण गर्दा कस्तो हुँदो रहेछ? यो त जोसुकै भए पनि होइन, राजा महाराजा भए तापनि यो यसको त्यो लिने दिनेको जस्तै किनबेच गर्छ पनि लिने दिनेको पनि भुट हुन्छ, यसका नजिर तपाईँको उसमा रसुवामा छ, रसुवामा कसैले बिक्री गरेको थियो अनि सर्वोच्चले त्यसलाई निरस्त गरिदिएको छ होइन, त्यो नजिरहरू छन् र यो हाम्रा गुरु महाराजले भन्ने गरेको के हो भन्दाखेरि त्यो लिने दिने मलाई झिसमिस हुन्छ, यो जस्ताको जस्तै मन्दिरको सम्पत्ति कसैले पनि लुट्न खान मिल्दैन, यस्तो गर्न मिल्दैन। हस्, समय दिनुभयो, धन्यवाद महाराज। दर्शकबिन यतिखेर हाम्रो बिचमा हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको सदस्य समेत रहनुभएका व्यक्ति, र यतिखेर यो जुन अतिक्रमण भएपछि यहाँहरूले त धेरै पहल गर्नुभयो भक्कमा पनि, स्थानीय रूपमा यहाँ चर्चित युवा पनि हुनुहुन्छ, कसरी लिनुभएको छ? अब हामीले तपाईँको 2020 सालमा भन्दाखेरि 62-63 सालमा पनि तपाईँको 63 सालतिर होला, त्यहाँदेखि हामीले खट्ल्या पनि भइसक्यो अब होइन, उहाँले फेरि आफ्नो पावर दम्ब देखाएर हजुर तपाईँको अनि अब माथि उहाँको पावर छ र पैसा के हुन्छ होइन, त्यो त सबैको थाहा भएन मलाई,
उहाँले चाहिँ तपाईँको अनि मान्छे ल्याएर पुलिस राखेर आर्मी राखेर सबै फेरि लाउनु भयो कि बारम्बार हामीले धार्मिक क्षेत्र अतिक्रमण भइरहेछ हजुर भनेपछि सुनवाई हुँदैन अब सुनवाई त खोइ अब खासरी हेर्नु पनि स्थानीय निकाय हो यस्तो कुरा त होइन स्थानीय निकायको पलमा सबै गर्नु पऱ्यो स्थानीय निकाय पनि अहिले मौन रहेको अवस्था छ हजुर त्यही भएर स्थानीय निकायलाई थाहा भयो कि भने त थाहा भएन प्रदेश सभाका मान्य सांसद यतिखेर नारायण सिलवालजीले त यति धेरै विकास निर्माणमा उहाँले हात बढाउनु भएको छ कसरी लिनुभएको छ यो कुरामा तपाईँले भने जस्तै अब नारायण सिलवालजीले पनि प्रदेश सभाको मान्यजीले पनि यो कुरालाई अलिकति गहन रूपले हेर्नुपर्ने हो लिनुपर्ने हो तर उहाँको पनि कस्तो के छ भन्ने कुरो मैले आन्तरिक कुरा बुझ्नु पाएको छैन हजुर मलाई पनि पहिला पहिला धेरै मैले चासो पनि राखेको ठाउँ हो अहिले त्यति मेरो फुर्सद नभएर त्यति आएको छैन ठाउँ अहिले अब बिस्तारै म यो कुरामा के छ कसो कल गर्दै म चासो राख्दै समय दिनुभयो धन्यवाद दर्शकबिन यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 रहेको विशाल नगर हाँडीगाउँमा रहेको गोरखनाथको मन्दिर जुन अतिक्रमण भएको छ पहेँलो घरबाट र यो अतिक्रमणको विरुद्धमा अहिले धार्मिक सामाजिक रूपमा रहेका व्यक्तिहरू यहाँ आएका छन् तपाईँले इन्सेटमा देख्नुहुन्छ गुरुहरू पनि हुनुहुन्छ सबै व्यक्तिहरू युवाहरू हुनुहुन्छ र यो यसको विरोधमा सङ्गठित रूपमा आवाज भएको छ विश्व हिन्दू युवा सङ्घका साथीहरू यहाँ आइसक्नु भएको छ र यस कारणले यी चिजहरूमा पनि आउँछ शिवसेना लगायतका धार्मिक सामाजिक संस्थाहरू पनि जोडिएका छन् यहाँ गोरखनाथको मन्दिरको संरक्षण हुनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठेको छ दर्शकबिन यो जग्गा जुन तपाईँलाई हामीले देखाइरहेका छौँ यो जग्गा गोरखनाथको जग्गा हो र गोरखनाथ मन्दिरको यो जग्गालाई अतिक्रमण गरेर बनाइएको छ हामी यतिखेर हिन्दू टेलिभिजन परिवार यहाँ आइपुगेका छौँ र हामीले यहाँको स्थलगत के कस्तो अवस्था छ यो जग्गा अतिक्रमण गरेर गरिएको मन्दिरको जग्गा जुन जग्गाको मन्दिरको गोरखनाथ मन्दिरको जग्गालाई अतिक्रमण गरिएको छ यतिखेर यहाँ शिवसेना नेपालका चाहिँ विभागीय प्रमुख मनोज सापकोटाजी पनि हुनुहुन्छ मनोजजी यो अतिक्रमणलाई कसरी लिनुभएको छ होइन जसरी गुरुबाट र स्थानीय युवा साथीहरूको कुराबाट चाहिँ यो गोरखनाथ पुठी संस्थानको चाहिँ पवित्र मन्दिरको जग्गा भएको भन्ने बुझिआएको छ म सम्पूर्ण कुरा बुझेको छैन यदि यो पुठी संस्थानको र हामीले अहिले इन्स्टिट्युटमा देखिरहेको पछिल्लो घरले यो जग्गाको अतिक्रमण गरेको भन्ने कुरा आयो त्यही त म बोल्दैछु यदि यो अतिक्रमण गरिएको र पावरको मिसयुज गरिएको हो भने हामीसँग नेपालको कुनै विश्वको कुनै पनि पावरले कुनै पनि ताकतले सक्दैनन् यो बुढी संस्थानको जग्गा हो गोरखनाथ बुढी संस्थानको र बुढी संस्थानकै हुन्छ किनकि यहाँ अब हाम्रो उपस्थिति भइसक्यो यो उहाँहरूलाई हेका रहेछ राणा प्रधानमन्त्री भीम शमशेरले राष्ट्रगुरु योगी नरेन्द्रनाथलाई संरक्षणको जिम्मा दिएर दिएको यो जग्गा होइन यो यसरी अतिक्रमण हुनलाई कसरी लिनुहुन्छ होइन यो पावरको दम्ब भिराएको जस्तो लाग्यो उहाँहरूको पनि विचार बुझ्न बाँकी छ यदि उहाँहरूले जबरजस्ती गर्नुभएको छ भने उहाँहरू पछि हट्नुपर्ने हुन्छ यो यसमा पावर नलगाए हुन्छ दर्शक पनि यो काठमाडौँको विशाल नगर अर्थात् काठमाडौँ महानगरपालिका वडा नम्बर 5 अवस्थित रहेको यो गोरखनाथ मन्दिर परिसर हो र यो मन्दिर परिसर राष्ट्रगुरु ब्रह्मलीन योगी नरेन्द्रनाथको सामिप्यमा उहाँकै दृढ सङ्कल्पमा चाहिँ यो मन्दिरको संरक्षण हुँदै आएको थियो अहिले नयाँ संरचना बनेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष रमेश कुमार डङ्गोल जसको उनको पनि यसमा संलग्नता उनले सहयोग गर्दै आएका छन् तर पनि यहाँ अतिक्रमित भागहरू तपाईँलाई हामीले यतिखेर देखाउने प्रयास गरेका छौँ स्पटमा रहेर स्पटबाट तपाईँलाई के कस्तो छ यहाँको अवस्था भनेर देखाउने हाम्रो प्रयास जारी रहनेछ जसै पनि यो भाग तपाईँलाई कस्तो कुन ठाउँ जस्तो लाग्छ यहाँले हेर्न सक्नुहुन्छ धार्मिक रूपमा धार्मिक क्षेत्रलाई अतिक्रमण गर्न सुरु भएको छ र संरक्षण गर्न लाग्दा अहिले मन्दिरको जग्गा संरक्षण गर्नका लागि लाग्दा त्यो अतिक्रमण गरिएका मानिसबाट यो मन्दिरको संरक्षण हुन सक्दैन भन्ने किसिमले बाधा अर्सौपछि यतिखेर गुटी संस्थान पुरातत्व विभाग लगायत धार्मिक अभियन्ताहरू यतिखेर जुटिराख्नु भएको छ दर्शकबिन हामी यो भागहरूको बारेमा जानकारी दिन यहाँ गुरु हुनुहुन्छ मैले उहाँलाई स्वागत गर्न चाहेँ नमस्कार धन्यवाद आराम हुनुहुन्छ म आराम छु सन्चेजु जस्तो यो गोरखनाथ जो ब्रह्मलीन राष्ट्रगुरु योगी नरेन्द्रनाथको दृढ सङ्कल्पमा उहाँ नै आएर यहाँ कोटी होम पनि गर्नुभएको थियो होइन यो पावन भूमिको जग्गा कसरी अतिक्रमण भयो यो राष्ट्रगुरु योगी नरेन्द्रनाथज्यूको नाउँमा आएको हो यो इतिहासमा अब हेर्दाखेरि चाहिँ यो भीम शमशेरले एक नाथ योगीहरूलाई यहाँ जग्गा दिएर कुटी बनाएर राखेको रहेछ र पछाडि उहाँ वृद्ध भएपछि योगी नरेन्द्रनाथको नाउँमा यो जग्गा राखेपछि सुरक्षित हुन्छ भनेर योगी नरेन्द्रनाथलाई उहाँले यो जग्गा दिनुभएछ र अनि योगीजीले यो जग्गा अनिखेर मृगस्थली गुठीलाई दिनुभयो पीठलाई मृगस्थलीलाई दिनुभयो र उहाँ 15 साल र 16 साल 2 वर्ष यसै कुटीमा यही जुरी कुटीमा बसेको भन्ने कुरा
चुन्डमा आएको छ। पछि पनि उहाँको आगमन भइरहन्थ्यो है, समय समयमा हारी गाउँमा मन्दिर छ, पुटी छ, गुरुको मूर्ति छ, तिमीहरू जाओ बस बस्नुपर्छ गर्नुपर्छहरू हामीलाई बार बार उहाँले भन्नुहुन्थ्यो। र त्यो समयमा म चाहिँ मृगस्थलीमा नै पुरा रूपमा एउटा सेवारत थिएँ। र म 2047 साल मुङसिरदेखि मृगस्थलीमा आएर बसेँ र मृगस्थलीमा 2061 सालसम्म बसेँ। एक रात पनि बाहिर कहीँ नगएर आश्रमको सेवा गरेर म बस्दै आएँ। एउटा साधारण सेवकदेखि भएर महन्तसम्मको वर्णमूलि त्यहाँ पुरा गरेर महन्त नै गरेर पनि म त्यहाँ बसेँ। र गुरु महाराजको देहान्तपछि हाँडी गाउँ बिग्रेको छ, त्यहाँ जानुपर्छ विश्वनाथ भनेर मलाई समय समयमा गुरु महाराजलाई आज्ञा हुन्थ्यो। र उहाँको समाधि भएपछि 2066 साल साउन 1 गतेदेखि म यहाँ आएर बसेँ। मभन्दा अगाडि एउटा चाहिँ गुरु महाराज पनि एउटा सेवक आएर पनि उनी पनि 3-4-5 गते जस्तो उनी पनि बसेका थिए। अहिले उनी पश्चिम गएका छन्, म यहाँ आएर बसेँ। बसेपछि मैले आफ्नो साँझ ध्यानको नित्य कर्म हो जो हो मैले आफ्नो गर्नुपर्ने गर्दै आएका कर्महरू यहाँ गर्दै गर्दै आएँ। र हुँदै गएपछि यो साल अब पोहोरको साल आएपछि यो संसदज्यूको बजेटबाट यो मन्दिर बन्यो र यस विषय मन्दिर बन्यो। यो सारा अहिले जो भइरहेको सङ्घीय सांसद ईश्वर पोखरेल र प्रदेश सांसद नारायण सिलवालजी हजुर, उहाँ नारायण सिलवालजी त यो सबै गरेर उहाँ नारायण सिलवालजीले गर्नुभयो। उहाँदेखि म धेरै प्रसन्न छु। उहाँ यहाँको टोलवासी पनि हुनुहुन्छ, हजुर। उहाँले यस मन्दिरको लागि राम्रो सोच्नु भएको छ, म उहाँदेखि प्रसन्न छु, खुसी छु, हजुर। र यहाँ आनी आएपछि यहाँ एउटा चाहिँ सुनिल कार्कीज्यू भन्ने यहाँ हुनुहुन्छ, उहाँ धेरै धनी हुनुहुन्छ, उहाँको घर पनि यही हो है। दर्शक यतिखेर त्यो इन्सेटमा देखिएको पहेँलो घर, यो पहेँलो घर उहाँले पहिले शक्तिको आडमा नेपाली सेनाको प्रयोग गरेर उहाँले पर्खा लगाउनु भएको गुरुले त्यसलाई इङ्कित गर्न खोज्नु भएको हो, हजुर हजुर। र त्यस पछाडि उहाँले पहिले म यहाँ नआउनुभन्दा अगाडि नै एउटा सानो बाटो 36 बाटो चाहिँ उहाँले बनाएर चाहिँ आफ्नो गाडी ओर्दै गर्नुभएको रहेछ। उहाँको वास्तविक बाटो हो 3 बाटो, आफ्नो बाटो उहाँको जस्ताको तस्तो छँदैछ त्यो बाटो, उहाँको बाटो चाहिँ। र हाम्रो यो गुठीको जग्गाबाट जबरजस्ती उहाँले चाहिँ बनाउनु गरी लिएर जानुभयो, बाटो बनाएर लिएर जानुभएको छ। र अहिले चाहिँ आएर चाहिँ यो जग्गा यसरी यो किन कब्जा, अनि यो बाटो पनि बनाउनु भयो र यो पुरा जग्गा पनि कब्जा गर्नु। यो हाम्रो जग्गाको क्षेत्रफल चाहिँ कति रहेछ? र आफ्नो अन्दाज 5 आना होला, हजुर हजुर हजुर। र अहिले उहाँले फेरि यो बाटो जाने गरेर चाहिँ छोडेर अहिले उच्च पहेँलो घरबाट चाहिँ राष्ट्रपति भवनमा छिर्नेभन्दा ठुलो गेट होइन अनि बनाएर उहाँले चाहिँ आफ्नो मनखुसी एकलौटी आफ्नो मनखुसी जग्गाको मन्दिरको जग्गा अतिक्रमण भयो, अतिक्रमण गरेर उहाँले बनाउनु भएको छ। र अनि यसमा चाहिँ वडा अध्यक्षजीले मानी खलबल भएपछि वडा अध्यक्षजीले आएर यहाँ रोकिदिनु भयो र म गुठी संस्थान पनि गएँ र गुठी संस्थानले पनि दिनु हुँदैन त्यो बाटो, त्यो जग्गा मन्दिरकै समय राख्नुपर्छ भन्ने एउटा मौखिक चाहिँ सल्लाह दिएको छ। आज आउँछु भन्ने सल्लाह हामीले देखाइरहेका छौँ। बागमती प्रदेशका प्रदेश सभासद नारायण सिलवालजी, जसले सांसद विकास कोषबाट प्राप्त गर्नुभएको रकमबाट यो पवित्र गोरखनाथ मन्दिरको उहाँले जीर्णोद्धार गर्ने कार्यमा उहाँको अथक प्रयास रहेको पीठाधीशले बताउनु भएको छ। हामी देख्न सक्छौँ जीर्णोद्धार पनि जारी छ, तर व्यक्तिले अतिक्रमण गरेको भागले भने चिन्ता जाहेर हुन आएको छ। कुरा हुँदैछ यो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को विशाल नगरमा रहेको यो जग्गा, जुन गोरखनाथ मन्दिरको जग्गा रहेको छ, यो जग्गाको क्षेत्रफल एकपछि अर्को गर्दै घट्दै गएको अवस्था छ। दर्शकबिन, हामी तपाईँलाई यो भागबाट देखाइरहेका छौँ र यहाँको यो पवित्र मन्दिरको भागमा दर्शकबिन हामी यतिखेर स्थलगत रूपमा नै यहाँलाई यो मन्दिरको वस्तुस्थिति यहाँहरूको बिचमा राख्ने प्रयास गरिरहेका छौँ। जग्गा हराएको छ, अतिक्रमण भएको छ, जग्गाको संरक्षण हुनुपर्छ भनेर स्थानीय रूपमा यतिखेर धेरै साथीहरू सक्रिय हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ विश्वहिन्दु युवा सङ्घका पनि साथीहरू आउनुभएको छ, युवा सङ्घका 5 नम्बर वडाका इकाइका साथीहरू पनि यहाँ हुनुहुन्छ, अरू साथीहरू पनि, अरू विभिन्न संस्थाहरू पनि यहाँ जुटिएको छ, शिवसेना लगायतका सङ्घ संस्थाहरू, यसै गरी हिन्दू युवा संयोजन लगायतका विभिन्न धार्मिक सामाजिक अभियन्ताहरू पनि एकै थलमा जम्मा भएको छ। हामी हरेक कुरालाई हरेक ढङ्गबाट
बाट जेहन्दा रूपमा उपस्थित गराउने गरेका छौँ। आदरणीय दर्शकहरू, राष्ट्रगुरु योगी नरेन्द्रद्वारा संरक्षित रहेको गोरखनाथको मन्दिरको नाममा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को यो जमिन यतिखेर अतिक्रमण हुन थालेको छ। नजिकै रहेको कम्पाउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, पर्खालको भाग यहाँ देखिराख्नु भएको छ। यहाँसम्मको जग्गालाई अतिक्रमण गरिएको छ। प्रसिद्ध काठमाडौँको हाँडीगाउँको विशाल नगरमा रहेको गोरखनाथ मन्दिर परिसरको यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, हामी यतिखेर यहाँ छौँ र यो अवस्था यस्तो छ, व्यक्तिले अतिक्रमण गरेर मन्दिरको जग्गा भूमाफियाको ढङ्गबाट हिजो शक्तिको आडमा गरिएको जुन अतिक्रमण थियो त्यो अतिक्रमण अहिले हटाउनु पर्छ भनेर यतातत्र आवाज उठेको छ र अहिले झन् उसले गाडीको बाटो लगेर मन्दिरको जग्गालाई दुरुपयोग गरेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ।